खाना त खाएको हुन्थिन हैन खाना खायो भन्दाखेरि अ खाए भन्थे के मैले याद छ दिदी जति बेलामा यो नानीहरुले खाए तपाई भोक पेट बस्नु भो त्यो बेलालाई अहिले सम्झनु हुन्छ आँखा भरि आँसु आउँछ पक्कानिनु हुन्छ तर पनि एउटा खुशीको आँसु झर्छ दिदी अहिले तर त्यस्ता त्यस्ता दुःखमा पनि म कहिले पनि रुएर हिँडिनँ क्या म जहिले पनि मेरो आमा बुवा सबैसँग म आनन्दले तर म फोन राख्ने बित्तिकै फेरि रुन थाल्थेँ होइन एकछिन फोन गर्दा चाहिँ म आनन्दले चाहिँ बोलिरहेको हुन्थेँ कि फेरि कसैले पनि यो दुःखी छ भन्ने कुरा चाहिँ कसैले पनि फिलै नगर्थ्यो अनि एक दिन एउटासँग उधारो माग्यो अर्को दिन अर्कोसँग उधारो माग्यो र बाटोमा सबै कुरा उधारो भएपछि अहिले त कोरोनाको कारणले मास्क लगाउन बाध्य छ त्यतिखेर मैले ऋणको कारणले चाहिँ मास्क लगाएर हिँड्न चाहिँ बाध्य थिएँ र बच्चालाई आँप किनेर ल्याएर खुवाएको 150 रुपियाँ पोहोरको असारमा 150 रुपियाँ पनि मैले तिर्न नसकेर चाहिँ मैले उधारो राखेर हिँडेर मास्क लगाएर चाहिँ हिँड्न बाध्य थिएँ आफ्नो चाहिँ भोलिको दिनमा मैले कहाँ कोसँग चाहिँ उधारो माग्ने कोसँग सापनी माग्ने कतिजनाले मलाई ठग पनि भन्नुभयो होइन मैले टाइममा पैसा तिर्न सकिनँ त्यो कारण पक्कै पनि दर्शकवृन्द उहाँको त्यो विगतलाई मैले कोट्याएर उहाँलाई रो रुवाउन खोजेको होइन त्यो आँखाको आँसु हेर्न खोजेको होइन कि हामीले बुझ्नुपर्छ त्यो सङ्घर्ष के हो तपाईँलाई त्यो जानकारी गराउनुपर्छ पुष्पा अधिकारीले कुन सङ्घर्ष गरेर आज यो केयर बालगृह चलाइरहेकी छिन् त भोलिका दिनमा उनी कहाँ पुग्छिन् बालबच्चाको भविष्य कसरी बनाउँछिन् कुन संस्कारले हुर्काइरहेकी छिन् त्यो तपाईँले पनि जान्नुपर्छ त्यो आमाले एउटा सन्तानलाई गर्ने माया जुन तरिकाले दर्शाउनु भएको छ जुन तरिकाले वर्णन गर्नुभएको छ मलाई झट्ट उहाँका कुराहरू सुनिरहँदाखेरि आफ्नै आमाको याद आयो जो अहिले घरमा छोरो कहिले आउला भनेर कुरेर बस्नु भएको छ मलाई त्यो बेलाको याद छ जति बेला आमाले मलाई दसैँमा कपडा किनिदिनका लागि तिजमा उहाँले नयाँ कपडा कहिले किन्नु भएन उहाँले पोहोर सालको सारी जसलाई धोएर उहाँले नयाँ बनाउनुहुन्थ्यो र त्यही लगाएर नाच्न जानुहुन्थ्यो तिजमा त्यही लगाएर व्रत बस्नुहुन्थ्यो अनि मलाई त्यही पैसाले दसैँमा नयाँ कपडा किनिदिनुहुन्थ्यो त्यो वर्ष दिनको एक दिनमा म यति धेरै खुसी हुन्थेँ मेरी आमाले त्यति धेरै खुसी मलाई किन बनाइन् भनेर आज यहाँ आएपछि मैले महसुस गरेको छु दर्शकवृन्द साँच्चिकै त्यो आमाको माया अपरम्पार छ हामीले त्यो आमाको मायालाई कहिले पनि गुण तिर्न सक्दैनौँ आमाको मायालाई कहिले पनि शब्दमा ती शब्दकोशका शब्दले वर्णन गर्न सक्दैनौँ त्यो आमाको मायालाई हामीले कसरी पोख्ने कसरी देखाउने कहिले पनि गर्न सक्दैनौँ दर्शकवृन्द आज दिदीले जुन 17 सन्तानलाई एक्लैले यसरी लालन पालन गरिरहनु भएको छ हिजोको त्यो पुष्पा अधिकारी जुन मोडर्न जमानालाई रुचाउने पुष्पा अधिकारी आज टिपिकल तरिकाले जुन तरिकाले भन्नुभयो एउटा मोटो भएपछि त्यो कपडालाई अलिकति खोल्छु र त्यही कपडा लगाउँछु फेरि दुब्लाएपछि त्यही कपडालाई सिलाएर फेरि म लगाउने गर्छु मेरी आमाले पनि त्यस्तै गर्ने गर्थिन् मलाई झल्झल याद आएको छ आज मेरी आमाको दिदीले यो काम गर्नुभएको छ होइन हिजोका दिनका ती विगतका ती पलहरू कति धेरै सङ्घर्ष थियो होला दिदीको दिनमा ती जागिरहरू छाडेका कुराहरू कति थियो होला म आज त्यो पनि खोल्छु दर्शकवृन्दहरूलाई त्यो विगतलाई पनि सम्झिन्छु म दिदीको होइन दिदीले त्यो विगतलाई त्यो विगत 4 अगाडिदेखि आजसम्म के गर्नुभयो र विगत 4 अगाडि चाहिँ के गर्नुहुन्थ्यो र यो कुरामा चाहिँ दिदी तानिनुभयो त यो कुरामा किन आउनुभयो त दिदी त्यो पनि त कौतूहल त हुनसक्छ दिदीले भने जस्तै कति धेरै आरोप प्रत्यारोप पनि आएको छ कति धेरैले पुष्पाले चाहिँ पैसा कमाउनलाई गरेको हो बालबच्चाको अनुहार देखाएर चाहिँ उसले पैसा डोनेसन मागिरहेको छ पैसा खाइरहेको छ भन्ने कुराहरू पनि त्यो आरोप आउनसक्छ आएको पनि नआएको पनि होइन कति धेरैले कमेन्ट पनि गर्नुभएको हुन्छ त्यो सबैले पोजिटिभ तरिकाले बुझिदिनुहुन्छ भन्ने पनि त हुँदैन होइन जति दिदीले पोजिटिभ तरिकाले कुरा गर्नुहुन्छ तपाईँले पोजिटिभ तरिकाले सबैले त्यो गर्नुहुन्छ गर्नुभएकै छ भन्न पनि सकिँदैन हामीले ती भिडियो पब्लिस गरेका ती कमेन्ट हेर्ने हो भनेपछि 90% राम्रो आएको छ कमेन्ट भनेपछि 10%ले पक्कै पनि गाली गर्नुहुन्छ गलौज गर्नुहुन्छ र दिदीलाई आरोप प्रत्यारोप पक्कै लगाउनुहुन्छ र हाम्रो प्रवृत्ति के छ भन्दाखेरि एउटा कसैले राम्रो काम गर्यो भनेपछि त्यसलाई खुट्टा तानिहाल्ने क्या होइन उसलाई पछाडि पारौँ उसलाई अगाडि जान दिनु हुँदैन यसले प्रगति गर्यो त्यसलाई त पछाडि पार्नै पर्छ त्योभन्दा अगाडि म जानै पर्छ भन्ने त्यो प्रवृत्ति हामीले हटाउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत धारणा तपाईँलाई के लाग्छ त्यो जस्तो लाग्छ त्यस्तै हामी तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हाम्रो कमेन्टबाट भन्न चाहन्छु र अलिकति दिदीको विगतलाई सम्झिन चाहन्छु दिदी होइन
त्यो चार वर्ष अगाडिको पुष्पा अधिकारी र चार वर्ष पछिको पुष्पा अधिकारीलाई कसरी तुलना गर्नुहुन्छ हजुरले? चार वर्ष अगाडिको पुष्पा अधिकारीमा एकदमै चेन्ज थियो. हजुर, कसरी चेन्ज थियो भने म एउटा जानकी मेडिकल कलेजमा थाई कर्मचारीको रूपमा थिएँ होइन, र एकचोटि लुगा किन्दा चार जोर पाँच जोर किन्ने, तिज आएपछि सारा संसारलाई चाहिँ गिफ्ट बाँड्न पर्ने, काठमाडौँबाट जनकपुर जाँदाखेरि सबैलाई चाहिँ गिफ्ट बोकेर जाने, अफिसको काम गर्ने मान्छेहरूलाई पिउन पालेदेखि लिएर सारा संसारलाई चाहिँ मैले त्यसरी गर्ने, र आफूले एउटा जुत्ता किन्न पर्दा चार जोर पाँच जोर एकैचोटि किन्ने, ब्याग किन्दा पाँच जोर छ जोर एकैचोटि किन्न पर्ने, त्यस्तो स्मार्ट भएर हिँड्न पर्ने मान्छे यस्तो अवस्थामा आएँ कि चार वर्ष यतातिर आएपछि एउटा चिम्टी बाटोमा देख्दा पनि टिपेर ल्याउने, ओ यो त बच्चालाई हुन्छ है, एउटा बल देख्दा पनि बाटोमा टिपेर ल्याउने. र मेरो एकजना साथीले चाहिँ मलाई, पुष्पा तिमीमा त कति चेन्ज देखेँ भने, किन र भनेको, त तिमी त यस्तो बाटोमा सडकमा टिपेर हिँड्ने मान्छे त होइन, तिमीले एउटा बल टिपेर हिँड्छौ, एउटा चिम्टी टिपेर हिँड्छौ, तिमी यस्तो स्मार्ट मान्छे, तिमीलाई डेली लुगा चेन्ज गरेर हिँड्न पर्ने मान्छे, तिमी कहाँदेखि कसरी गयौ तिमी भनेर चाहिँ मलाई उसले क्वेसन गर्यो होइन. त्यो शब्दले अझसम्म पनि मलाई बिझाइरहेको छ. समय र परिस्थितिले चाहिँ चेन्ज गर्दो रहेछ. जुन दिन मलाई त्यति धेरै व्यवहारले थिचेको थिएन, मेरो एउटा बाबु मात्रै थियो, मेरो घर भाडामा लगाएको थिएँ मैले होइन, 20-25 हजार मेरो तलब आउँथ्यो र मेरो हस्बेन्डको तलब आउँथ्यो, अनि अब एउटा प्रमुख जस्तो पोस्टमा बसेको थिएँ, मोबाइलको रिचार्ज धरी पनि मलाई आउँथ्यो होइन, र त्यसरी बसेको मान्छे प्रत्येक दिन घरमा खाना मैले कहिले पनि खान्थिनँ. बिहानको खाना क्यान्टिनमा खान्थेँ र बेलुकाको खाना चाहिँ होटलमा खान्थेँ. त्यस्तो मान्छे अहिले भाँडा पनि माझेको छु, लुगा पनि धोएको छु, मलाई सबैजनाले भन्नुहुन्छ, एउटा उदाहरणको रूपमा चाहिँ लिनुहुन्छ कि. त्यस्तो मान्छेले आफ्नो छोरालाई, हिजो भर्खर मेरो हस्बेन्डले भन्नुभएको छ, मैले यो बच्चालाई स्याहारेको देखेर, तिमीलाई आउँछ आफ्नो बच्चालाई चाहिँ एउटा केही नै गरेको छैन, ओ यसरी गर्न सबै कुरा आउँदो रहेछ त भनेर. तर मैले आजसम्म पनि आफ्नो बच्चाको दिशा गर्दाखेरि काम गर्ने मान्छे हुन्थ्यो, र कुनै बाटो कतैतिर गयो भने त्यो बच्चाले दिशा गऱ्यो भने, उल्टी गऱ्यो भने लुगै फालिदिन्थे. त्यस्तो मान्छे अब त अहिले त व्यवहारले थिच्यो, सबैले उल्टी गर्छन्, अब त्यो लुगा फालेर भयो त भएन होइन. अब उसमा ट्याङ्कीमा पानी हुँदैन, बच्चाले बाहिरै दिशा गरेको हुन्छ, आफै गएर चाहिँ सफा गर्नु पर्यो. स्कुल जान्छन् बच्चा, कहिले काहीँ अब दिशाले च्यापेको हुन्छ, उसले कटुमै दिशा गरिदिन्छ, कटु फालेर भएन, आफैले धुनु पर्यो, आफैले पुर्याउनु पर्छ होइन. र नजर मेरो सबैमा जान्छ, त्यही बच्चा अरू काम गर्ने मान्छेले राखेको देख्दैनन्, मैले त्यो एउटा धागो पनि देख्छु, एउटा सियो पनि देख्छु, एउटा चिम्टी पनि देख्छु, सबै कुरा मैले देख्छु कि, किन भन्दाखेरि मैले पुर्याउनु पर्छ होइन. जस्तै उहाँले आजको खाद्यान्न ल्याउनु भयो, र यो म्यानेज बच्चाको पेटमा जाओस् तर डस्टबिनमा नजाओस् भन्ने नै मेरो सोचमा छ. त्यो डस्टबिनमा गएकोले यस्तै कोही बाटोमा भएको बच्चाको चाहिँ पेट भरिन्छ होइन. र बच्चालाई चाहिँ सधैँ मैले उनीहरूलाई चाहिँ त्यही कन्भिन्स गर्ने गर्छु, नानी हेर, बाटोमा माग्ने मान्छेलाई चाहिँ यसरी यो पेट भरिन्छ, यो काम चाहिँ तिमीहरू नगर, पेट भरि खाऊ, जति खाना छ खाऊ, तर डस्टबिनमा लाने काम चाहिँ नगर है भन्ने चाहिँ भनिरहेको छु. र त्यसो गरेर चाहिँ मैले काम गर्दै गएँ. अहिले मैले एउटा लुगा लाउन पनि सोच्नुपर्छ होइन, किन भन्दाखेरि त्यही लुगा कहिले मोटाउँछु, त्यही लुगालाई खोल्छु, त्यही लुगा फेरि दुब्लाउँछु, कहिले फेरि त्यही लुगालाई टाइट गर्छु है, त्यसरी त्यही लुगालाई चाहिँ. तर व्यवहारले त्यो टाइट गर्न र लुज गर्न चाहिँ मलाई सिकायो. तर हरेक काम म आफै गर्छु, लुगा सियाउने काम पनि म आफै गर्छु, र घरको कामहरू म सबै गर्छु. तर मान्छेले मलाई यो काम यसले तिमीले गर्छौ र भन्छ, मलाई विश्वास गर्दैन होइन. र तिमी त यत्रो एज पनि भइसक्यो, मलाई कतिजनाले भन्नुहुन्छ, देश विदेशमा चाहिँ कन्ट्याक्ट गरेको मान्छे धेरै कन्ट्याक्ट छ अरे, तिमीले चाहिँ विदेशी क्रिमहरू युज गरेर चाहिँ तिमी यस्तो फेस पनि यस्तो भएको रे, अनि तिमी पर्फेक्ट कसले के बडी घटाउने कुरा चाहिँ ल्याइदिन्छ होला, त्यही भएर चाहिँ तिमीले बडी घटाएको भन्दा, मैले केही पनि युज गर्दिनँ, मैले क्रिम धरि पनि मैले लाउँदिनँ, किन भन्दाखेरि मसँग टाइम छ होइन. र यो नेल पलिस पनि मलाई नेल नङ सधैँ सफा गरेर चाहिँ नङमा चाहिँ एकदम आर्ट गर्नुपर्ने नङमा, त्यस्तो मान्छे होइन. र अहिले मैले नङमा नङ पालिस लाउन पनि सोच्नुपर्छ, नङ काट्न नभ्याएर एकातिर नङ भाँचेको हुन्छ, दाँतले टोक्दै फाल्दै गर्छु होइन, अब त्यस्तो हुन्छ, काट्न भ्याइरहेको हुँदिनँ, र पनि मैले त्यसरी चाहिँ म्यानेज गरिरहेको छु. र म चाहिँ कस्तो गरी चाहिँ फिटनेस भएँ भने, मेरो एनी टाइम सिसी क्यामेरामा हेरिरहन्छु, बच्चाले कहाँ के गरे, मान्छेसँग फोनमा बोलिरहेको हुन्छ तर मेरो ध्यान चाहिँ सिसी क्यामेरामा हुन्छ, भनेपछि आफ्नो जिम्मेवारी भएपछि त्यही ठाउँमा मेरो हस्बेन्डलाई हुँदैन, त्यही ठाउँमा मेरो बाबुलाई हुँदैन, किन भन्दा जति मेरो जिम्मेवारी छ उनीहरूको त्यति धेरै जिम्मेवारी छैन. त्यो कारणले गर्दाखेरि चाहिँ म त एकदम सिरियसली चाहिँ रूपमा चाहिँ हरेक कुरालाई चाहिँ बच्चा नसुतुन्जेलसम्म मैले
म आफू सुतेकै हुँदिनँ, सिसी क्यामरामा हेरिरहेको हुन्छु बेला बेलामा कहाँ के गरेँ, कहाँ बत्ती निभाएँ, कहाँ निभेन। अब बत्ती निभाउँदैनन्, बत्तीको बिल कति धेरै उठ्छ, पानी धेरै चलाएर राखिदिन्छ, बत्तीको बिल उठ्छ, हरेक कुरामा केही कुरा गरिरहेछ भने त्यसको चुहावट अन्ततिरबाट भइरहेछ होइन। र त्यस्तो त्यस्तो गरेर चाहिँ मैले विगतको दिनहरू सम्झिँदाखेरि चाहिँ अति नै गाह्रो अवस्था, योभन्दा अगाडि चाहिँ त्यस्तो थिएन। जस्तै मैले बालगृह खोलेपछि चाहिँ मलाई यति धेरै गाह्रो पऱ्यो, र दाना दानाको चामलदेखि लिएर हरेक कुरा चाहिँ अबिर केसरी अगरबत्तीदेखि लिएर सलाई लाइटर धरि पनि मैले एकदमै बचत गर्न थालेँ होइन। र मेरै आमा बुवा चाहिँ, मेरो आमा बुवाले मलाई जन्माउनु भयो, उहाँहरू नै आश्चर्य मान्नुहुन्छ होइन, यो त यस्तो थिएन। म आमालाई नै अर्थी दिन थालेँ के, हुन त आमाले मलाई जन्माएको हो नि त, प्रत्येक दिन अरू सुकै जे सुकै होस् या नहोस्, प्रत्येक दिन मेरो आमासँग चाहिँ साँझमा मैले जहिले सेयर गर्छु कुरा, केही राम्रो घटना घट्यो भने पनि र नराम्रो घटना घटे पनि, किन उहाँकै संस्कारले आज म यहाँसम्म आएको छु होइन। र आमालाई चाहिँ म एउटा भगवान्को रूपमा चाहिँ मान्छु, र यो बच्चाले पनि मलाई त्यसै गरी मानिरहेछन् होइन। र आमाको संस्कारले गर्दाखेरि चाहिँ आज म यो ठाउँसम्म आएर चाहिँ यस्ता बच्चाहरूलाई चाहिँ केयर गर्न बाँचु, र आमालाई चाहिँ मैले धेरै, मैले चाहिँ आमाले मलाई सिकाउनु पर्नेमा मैले धेरै कुराहरू चाहिँ सेयर गर्नु गरिरहेको हुन्छु, र मेरो आमाले पनि मलाई कहिले पनि गरिब दुखीलाई चाहिँ सेवा गर्न हुँदैन, यस्तो गर्न हुँदैन, भाँडेर खानपर्छ भन्ने कुरा चाहिँ दिनुभएकोले गर्दाखेरि चाहिँ मैले यो संस्कार आज चाहिँ मैले पाएर नै म यो काम गर्न सफल भएको छु। नभए एकजना नारीले होइन, कतै केही आय स्रोत नहुँदा भएको आय स्रोतहरू सबै मरेको छ, तलब आउँथ्यो तलब पनि छैन, घरबाट आउँथ्यो घरबाट पनि छैन, भनेपछि कसरी चाहिँ के गरेर चाहिँ मैले म्यानेज गर्दो होला भन्छु कि म आफै कहिलेकाहीँ। र मैले भने मलाई शक्ति भनेको भगवान्ले नै दिनुहुन्छ, म मान्छेसँग रुन जाँदिनँ, मान्छेसँग रुन जाँदा अगाडिमा ठिक्क पारेर ए तिमीलाई यस्तो भयो है भन्छ, तर भोलि गएर त्यसले नाटक भनेर दुनियाँ कुरा मलाई काटिरहेको हुन्छ, तर भगवान्ले त कुरा काट्नुहुन्न नि त, भगवान्नेर जान्छु, भगवान् मलाई कति धेरै गाह्रो पर्छ, मलाई आज बच्चालाई यो गर्न छैन, सामान छैन, के गर्ने होला मैले भनेर गएर मलाई आँसु झर्छ, र भगवान्ले मलाई शक्ति दिनुहुन्छ, मान्छे आउनुहुन्छ भने जस्तो, कस्तो तथास्तु भनेर वरदान दिएको जस्तै के, आफूले अब त्यो पोजिटिभ सोचेर होला कि होइन, तिमीलाई आउनुहुन्छ मान्छे भने, एकजना न एकजना मान्छेले केही नभए पनि म त तपाईँकोमा बच्चा भेट्न आउँछु भन्नु होला कि आमा बुवाको तिथि छ भन्नु होला कि बर्थडे छ भन्नु होला होइन, त्यही अनुसारले चाहिँ उहाँले के ल्याइदिउँ भनेर सोध्नुहुन्छ। एक बोरा चामल ल्याइदिए पनि मलाई चार दिन पाँच दिन कट्यो होइन, त्यो एक बोरा चामलको पनि त म्यानेज गर्न, अरू कुरा मैले म्यानेज गर्न पाएँ, त्यसो गरेर चाहिँ मैले यसरी चलिरहेछ। अबको दिनहरूमा चाहिँ सायद मलाई यस्तो दुःखको दिन चाहिँ नआउला, किन भन्दाखेरि मैले व्यवहारले चाहिँ धेरै ठाउँमा मान्छे राखेँ, मलाई चिन्नु भएको छैन, तर मेरो व्यवहारले मेरो बोलीले गर्दा चाहिँ मलाई धेरै ठाउँबाट माया गर्नुभएको छ, र मलाई भन्नुहुन्छ दिदी तपाईँलाई त्यस्तो केही गाह्रो भयो भने मलाई भन्नुहोला, तर मैले भन्ने त गरेको छैन होइन, तर अब चाहिँ लाग्दैन कि मलाई यति धेरै दुःख र भोको बस्नुपर्ने अवस्था चाहिँ हुँदैन भन्ने चाहिँ। पक्कै पनि दर्शकबिन्दु, उहाँले त्यो आमाले एउटा सन्तानलाई गर्ने माया जुन तरिकाले दर्शाउनु भएको छ, जुन तरिकाले वर्णन गर्नुभएको छ, मलाई झट्ट उहाँका कुराहरू सुनिरहँदाखेरि आफ्नै आमाको याद आयो, जो अहिले घरमा छोरो कहिले आउला भनेर कुरेर बस्नु भएको छ। मलाई त्यो बेलाको याद छ, जति बेला आमाले मलाई दसैँमा कपडा किनिदिनका लागि तिजमा उहाँले नयाँ कपडा कहिले किन्नु भएन, उहाँले पोहोर सालको साडी जसलाई धोएर उहाँले नयाँ बनाउनुहुन्थ्यो र त्यही लगाएर नाच्न जानुहुन्थ्यो, तिजमा त्यही लगाएर व्रत बस्नुहुन्थ्यो, अनि मलाई त्यही पैसाले दसैँमा नयाँ कपडा किनिदिनुहुन्थ्यो। त्यो वर्ष दिनको एक दिनमा म यति धेरै खुसी हुन्थेँ, मेरी आमाले त्यति धेरै खुसी मलाई किन बनाइन् भनेर आज यहाँ आएपछि मैले महसुस गरेको छु दर्शकवृन्द। साँच्चिकै त्यो आमाको माया अपरम्पार छ, हामीले त्यो आमाको मायालाई कहिले पनि गुण तिर्न सक्दैनौँ, आमाको मायालाई कहिले पनि शब्दमा ती शब्दकोशका शब्दले वर्णन गर्न सक्दैनौँ। त्यो आमाको मायालाई हामीले कसरी पोख्ने, कसरी देखाउने कहिले पनि गर्न सक्दैनौँ दर्शकवृन्द। आज दिदीले जुन 17 सन्तानलाई एक्लैले यसरी लालन पालन गरिरहनु भएको छ, हिजोको त्यो पुष्पा अधिकारी जुन मोडर्न जमानालाई रुचाउने पुष्पा अधिकारी, आज टिपिकल तरिकाले जुन तरिकाले भन्नुभयो, एउटा मोटो भएपछि त्यो कपडालाई अलिकति खोल्छु र त्यही कपडा लगाउँछु, फेरि दुब्लाएपछि त्यही कपडालाई सिलाएर फेरि म लगाउने गर्छु, मेरी आमाले पनि त्यस्तै गर्ने गर्थिन्। मलाई झल्झल याद आएको छ आज मेरी आमाको, दिदी याद छ त्यो सुरुको दिन जति बेला म के बालगृह सञ्चालन गर्छु भनेर विगत 4 अगाडि लाग्नु भएको थियो, त्यो दिन पहिलो दिनको दिन कसरी सुरुवात भएको थियो त्यो दिनलाई सम्झिनुहोस् त, पहिलोको दिन तपाईँ कसरी खुसी व्यक्त गर्नुभएको थियो,
त्यो आँखामा त्यो खुसीको आँसु कसरी झर्या थियो त्यो दिन? पहिलो दिन मैले सुरुवात गर्दाखेरि मेरो आफ्नै इस्टाब्लिस काठमाडौँको फर्स्ट थियो र अर्फनेजको पनि फर्स्ट थियो होइन, मसँग न ग्यास चुलो अनि पैसा पनि थिएन होइन। अब ग्यास चुलो किन्यो, कुकर छैन, कुकर किन्यो, राइस कुकर छैन, अनि एक दिन एउटासँग उधारो माग्यो, अर्को दिन अर्कोसँग उधारो माग्यो र बाटोमा सबै कुरा उधारो भएपछि अहिले त कोरोनाको कारणले मास्क लगाउन बाध्य छ। त्यतिखेर मैले ऋणको कारणले चाहिँ मास्क लगाएर हिँड्न चाहिँ बाध्य थिएँ र बच्चालाई आँप किनेर ल्याएर खुवाएको 150 रुपियाँ पोहोरको असारमा 150 रुपियाँ पनि मैले तिर्न नसकेर चाहिँ मैले उधारो राखेर हिँडेर मास्क लगाएर चाहिँ हिँड्न बाध्य थिएँ। मासु ल्यायो, मासुको पैसा उधारो छ, अनि किराना पसलमा अनि एउटा किराना पसलले अब उधारो दिनु भएन, अर्को किराना पसलमा जानु पऱ्यो होइन। त्यसो गर्दा गर्दै म चाहिँ एकदमै मास्क लगाएर हिँड्न चाहिँ बाध्य थिएँ होइन, र अहिले चाहिँ अब कोरोनाकै कारणले चाहिँ मास्क लगाउन बाध्य छौँ र त्यो दिनहरू चाहिँ सम्झिन्छु। र अब विगतको दिनहरूलाई चाहिँ अति नै गाह्रो अवस्थामा चाहिँ मैले बिताएको छु, त्यो कुरालाई म भन्न चाहिँ सक्दिनँ, भन्यो भने म चाहिँ रुन्छु, देखारमा यो कुराहरू चाहिँ नउल्टाउँ। एकदमै पनि गाह्रो छ, उहाँले जुन सङ्घर्ष गर्नुभएको छ हामीले त्यो सङ्घर्षलाई बुझ्न खोजी पनि बुझ्न सक्दैनौँ। जुन उहाँले आफै भोग्नु भएको छ भनेपछि हामीले बाहिरबाट हेरेर उहाँका कुरा सुनेर महसुस न गर्ने हो, हामीले उहाँकै त्यो भोगाई त भोग्न सक्दैनौँ नि त होइन दिदी। तर म 4 दिन भोको बस्दा पनि मेरो आमा बुवाले कुरा गर्दाखेरि म खुसी भएर बोल्थेँ कि, खाना त खाएको हुन्थिनँ होइन, खाना खायो भन्दाखेरि म खाएँ भन्थेँ क्या। मैले याद छ दिदी, जति बेलामा यो नानीहरूले खाए तपाईँ भोको पेट बस्नुभयो, त्यो बेलालाई अहिले सम्झनुहुन्छ, आँखाभरि आँसु आउँछ, भक्कानिनुहुन्छ, तर पनि एउटा खुसीको आँसु झर्छ दिदी अहिले होइन। विगत सम्झिनुहुन्छ, विगतको सङ्घर्षलाई सम्झिनुहुन्छ, अहिले त त्यो दुःखलाई सम्झेर दुःखको आँसु त झार्नुहुन्न नि त, अहिले त खुसीको आँसु झार्नुहुन्छ। पोहोर बाबुको बर्थडे असार 16 गते थियो, मेरो उहाँ भदैनीहरूले चाहिँ बर्थडे मनाइरहेको थियो होइन, म जान सक्ने अवस्था थिइनँ र नानीहरूले अब सबैजनाले दिदीहरूले चाहिँ मेरो जम्मा एउटा छोरा र 3 जना दिदी बहिनीको जम्मा एउटा छोरा अनि सबैको चाहिँ एउटा फ्यामिलीको चाहिँ अनि उनीहरूको पनि अब छोरी मात्रै भएकोले गर्दाखेरि होइन त्यो बाबुलाई चाहिँ अति नै माया गर्छन् कि यो बच्चाहरूले, अनि उनीहरूले नै केक सेक काट्ने प्रोग्राम राखेको थियो सिर्फ तपाईँ यहाँ आई मात्रै दिनु भनेर, र मैले एक दुईवटा नानीलाई पनि लिएर गएको थिएँ होइन। र त्यतिखेर चाहिँ मलाई सबैले चाहिँ हेरेर त्यो फोटो खिचेर राखेर अस्ति भर्खर मलाई फोटो पठाउनु भयो, यो बेलाको पुष्पा र अहिलेको पुष्पा होइन, म एकदमै स्याड थिएँ। र यो नानीले चाहिँ पटक पटक मलाई चाहिँ भनिरहेर कि पुष्पा दिदीलाई के भएछ, किन यस्तो स्याड हुनुहुन्छ, आज छोराको बर्थडेको दिनमा पनि कस्तो झुक्राएर बसिरहनु भएको छ भनेर त्यो फोटो पठाइदियो। त्यो फोटोलाई मैले पार पार निहालेर हेरेँ होइन, र आफ्नो फेस डाउन भएको त्यही दुःखले नै मलाई चाहिँ डाउन गराएको रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अहिले चाहिँ म तर त्यस्ता दुःखमा पनि म कहिले पनि रुएर हिँडिनँ क्या, म जहिले पनि मेरो आमा बुवा सबैसँग म आनन्दले, तर म फोन राख्ने बित्तिकै फेरि रुन थाल्थेँ होइन, एकछिन फोन गर्दा चाहिँ आनन्दले चाहिँ बोलिरहेको हुन्थ्यो कि, फेरि कसैले पनि यो दुःखी छ भन्ने कुरा चाहिँ कसैले पनि फिलै नगर्ने मलाई। हजुरलाई एकान्तपनले त्यो मनमा के कुराहरू खेलाउँछ जब एकान्तमा बस्नुहुन्छ? मेरो साथी भनेको मेरो मोबाइल हो, मोबाइलमा चाहिँ मैले कसैसँग पनि त्यो अयात गफ गर्ने कसैसँग पनि मलाई गाना आफूलाई मन पनि त्यो गाना सुन्दाखेरि चाहिँ मलाई आनन्द आएर चाहिँ मेरो पेट चाहिँ भरिएको मलाई फिल हुन्थ्यो, र त्यही गाना चाहिँ मेरो जीवनसाथी नै गाना नै हो, र हस्बेन्डसँग पनि मैले सेयर गर्न सक्थिनँ कहिलेकाहीँ होइन, कुनै पनि के अरे हस्बेन्डलाई आफ्नो श्रीमतीलाई खुसी राख्ने चाहना जसको पनि हुन्छ होइन, र सबैजना कतिपय मान्छेहरूले मलाई सोध्नुहुन्छ तपाईँको हस्बेन्ड र वाइफको रिलेसन राम्रो छैन कि क्या हो भने, त्यो कदापि पनि हुन सक्दैन, किन भन्दाखेरि ममा त्यस्तो छैन, अब धेरैमा त्यस्तो भएकोले उहाँहरूले मलाई शङ्का गरिरहनुहुन्छ जहिले पनि एक्लो एक्लो देखेर, तर त्यो होइन, हामी कामको सिलसिलामा चाहिँ एक्लो एक्लो परेको हो, किन भन्दाखेरि अब मैले यत्रो काम गरिरहेको छु उहाँले पनि मलाई साथ सपोर्ट दिनु भएन भने होइन, र बेलुका परेपछि कहिलेकाहीँ मेरो हस्बेन्डले मसँग गफ गर्न खोज्नुहुन्थ्यो र मैले चाहिँ मलाई बोल्ने मुडै हुन्थेन, उहाँसँग मैले समस्या सेयर गर्न सक्थेन होइन, र मैले उहाँलाई चाहिँ के भन्थेँ भने प्लिज म सुतिसकेको छु, सुतिसकेको बेलामा म जे पनि बोलिदिन्छु होइन, के बोलिरहेको हुन्छु होइन, त्यो कारणले गर्दाखेरि मलाई फोन नगर्नु, म सुतिसकेँ भने चाहिँ उहाँलाई मैले बहाना बनाउँथेँ, तर त्यो होइन, म सुतेर निदाएको हुन्थिनँ, म आफ्नो चाहिँ भोलिको दिनमा मैले कहाँ कोसँग चाहिँ उधारो माग्ने, कोसँग सापटी माग्ने, कतिजनाले मलाई ठग पनि भन्नुभयो होइन, मैले टाइममा पैसा तिर्न सकिनँ त्यो कारण। पक्कै पनि दर्शकवृन्द, उहाँको त्यो विगतलाई मैले कोट्याएर उहाँलाई रुवाउन खोजेको होइन, त्यो आँखाको आँसु हेर्न खोजेको होइन, कि हामीले बुझ्नुपर्छ त्यो सङ्घर्ष के हो, तपाईँलाई त्यो जानकारी गराउनुपर्छ, पुष्पा अधिकारीले कुन सङ्घर्ष गरेर आज यो केयर बालगृह चलाइरहेकी छिन् त
भोलिका दिनमा उनी कहाँ पुग्छिन्, बालबच्चाको भविष्य कसरी बनाउँछिन्, कुन संस्कारले हुर्काइरहेकी छिन् त्यो तपाईँले पनि जान्नुपर्छ। त्यो तपाईँलाई अधिकार छ र तपाईँ जो मनकारी दर्शकहरू हुनुहुन्छ जसले उहाँलाई फोन मलाई फोन गरेर उहाँलाई सहयोग गर्न चाहनु भएको छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु कि मैले अघि पनि भने हामीले त्यो खाजालाई सानो तरिकाले अलिकति खर्च कटौती गऱ्यौँ भनेपछि एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँको थोरै थोरै सहयोगले दाइ जस्ता धेरै मान्छेहरू जोडिए भनेपछि दिदीको त्यो दुई दिन गर्दा गर्दै 30 दिनको खर्च टर्यो भनेपछि एक दिन पछाडि धकेल्नु हुन्छ, उहाँ 31 दिन पछाडिको फेरि जुहो गर्न थाल्नुहुन्छ। पक्कै पनि तपाईँलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, जहाँबाट जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, हामीले आर्थिक रूपले सम्पन्न भएर सहयोग गर्ने होइन, त्यो मनलाई अलिकति हृदयलाई अलिकति ठुलो बनाएर हामीले केही धर्म कमाउनुपर्छ। हामी मठमन्दिरै पुग्नु पर्दैन, दिदीले भने जस्तै म मठमन्दिर देखेँ भनेपछि म दर्शन गरेर त हिँड्छु तर मेरो बालबच्चालाई हेरिदिनु होला, मलाई हेरिदिनु होला, बालबच्चालाई मैले साँझ बिहानको के खुवाउन सक्छु, उनीहरूको लागि जुहो गरिदिनु होला भनेर मैले त्यति मात्रै भन्ने गर्छु। भगवान्लाई गएर मैले पैसै चढाउनुपर्छ, फलफुलै चढाउनुपर्छ भन्ने छैन। उहाँले भने जस्तै जुन धर्म गर्नुभएको छ साँच्चीकै दिदी त्यो विगतलाई सम्झिएर त्यो दुःख भएर अब तपाईँलाई रुन नपरोस् म त्यो कामना गर्छु। आज तपाईँले त्यो रोदन खुसीको रोदन हो होइन, जुन इन्द्रेणीमा कृष्ण कडेल एकजना हाम्रो उहाँबाट अमेरिकाबाट पोहोरको दसैँमा मलाई 21,000 पैसा पठाइदिनु भयो। त्यो इन्द्रेणी के हो भन्ने कुरा मलाई थाहा थिएन होइन, मैले त लाग्थ्यो कि इन्द्रेणी भनेको होटल हो भन्ने लागेको थियो, त्यो मात्रै मेरो सोचमा थियो। र हाम्रो उहाँले चाहिँ मलाई प्रेम नुवाकोटी भन्ने अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ किन त्यो इन्द्रेणी मार्फत पठाउनु भएको भने उहाँको त्यो 21,000 मलाई डाइरेक्टली पनि पठाउन सक्नुहुन्थ्यो होला, तर इन्द्रेणीमा गयो भने मलाई चिन्नुहुन्छ, मैले गएर 2-4 कुरा बोल्छु भनेको कारण सहयोग गर्छ भनेर चाहिँ गर्नुभयो। र इन्द्रेणीमा गएर उहाँले त्यो 21,000 कतिखेर मलाई दिनु होला र म गएर चाहिँ बच्चालाई किनेर खुवाउँला, भगवान् यत्रो बेर मैले वेट गर्न परिसक्यो, उहाँ कति धेरै बच्चाले लुगा ल्याइदिएला भनेर आश गरेर बसे होला भनेर गरेँ होइन। र उहाँले त्यो 21,000 मलाई पैसा पठाइदिनु भयो, 21,00,000 पैसा पठाएको जस्तो भयो, मेरो फर्स्ट डोनेसन थियो त्यो होइन, उहाँ बाहिरबाट नेपालबाट जहाँसुकैबाट भए पनि फर्स्ट डोनेसन थियो। र त्यो डोनेसनले मैले कति धेरै म्यानेज गर्न पाएँ, बच्चाहरूको दसैँ मजाले मनाइदिन पाएँ होइन, र बच्चालाई आफूले नगरे पनि बच्चाहरूलाई दसैँमा लुगा किने खसीको मासु ल्याएर खुवाएँ, आफैले बनाएर खुवाउन पाएँ। र यसरी चाहिँ इन्द्रेणी मार्फत गएँ, इन्द्रेणीमा म गएर उहाँले मलाई यति मात्रै सोध्नु भएको थियो, तपाईँ दुःखको दिन पुष्पाजी के सोचेर बस्नु भएको छ, उहाँले मलाई अगाडिदेखि नै विचार गरिरहनु भएको रहेछ हाम्रो कृष्ण सरले होइन। र म चाहिँ झुक्राएर आज 21,000 आएको छ, थाहा पाइसकेको थिएँ 21,000 हिसाब जोडेर बसिरहेको थिएँ, 15,000 चाहिँ अब यसो गर्छु अनि अलिअलि पैसा हुन्छ यसले चाहिँ यो गर्छु अनि दसिना पनि राख्न पर्छ अनि केटाकेटीलाई यो गर्छु अनि नेल पलिस किनिदिन्छु, ब्याग किनिदिन्छु, हेयरबेन्ड किनिदिन्छु भनेर चाहिँ त्यस्तै प्लानिङ गर्दै थिएँ। अनि मसँग यति पैसा चाहिँ बाँकी हुन्छ होला भनेर उहाँले मलाई फ्याट्टो लगाएर पुष्पाजी तपाईँले के सोचेर बसिरहनु भएको छ भन्दा मलाई भक्कानेर म त्यो दिन यति धेरै रोएँ नि, मेरो फर्स्ट डोनेसन थियो होइन, र फर्स्ट डोनेसनले पनि मलाई त्यति धेरै भावुक बनायो र त्यति धेरै मलाई 21,00,000 रुपियाँ आएको जस्तो चाहिँ भयो। र इन्द्रेणी मार्फत गएर मैले त्यो 2-4 कुरा बोल्दाखेरि धेरै सहयोगी मनहरूले देख्नुभयो होइन, र मलाई धेरैजनाले चाहिँ जोडिएर जसले जति सक्नुभयो त्यो हेल्प पनि गरिदिनु भयो, उहाँहरूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आखिरी मैले चिनेको मान्छेले मलाई गरेको छैन र नचिनेको मान्छेले पनि मलाई यति धेरै माया गर्नुभएको छ, मलाई चिनेको मार्फतले भन्दा नचिनेको मार्फतबाट चाहिँ मलाई धेरै नै सहयोग गरिदिइरहनु भएको छ, माया गरिदिनुहुन्छ, हिम्मत हौसला दिनुहुन्छ। तपाईँ चाहिँ हिम्मत नहार्नु होला है, तपाईँ हिम्मत हार्नुभयो भने बच्चालाई कसले हेर्छ भन्नुहुन्छ। मैले अलिकति सानो केही स्ट्याटसहरू लेख्यो भने तुरुन्तको तुरुन्त मलाई म्यासेन्जरमा कल आउन थाल्छ, तपाईँलाई के भयो भने त्यो पनि मेरो एउटा उहाँहरूले चाहिँ सुरक्षा गरेको हो नि त। कहिलेकाहीँ नानीहरूलाई त्यो छाक टार्न गाह्रो भएर आधा छाक नै खुवाएको छ कि छैन तपाईँले? आधी छाक त खुवाएको छैन, 2.5 किलो 3 किलो आफूले चामल बोकेर जानलाई किन्नलाई लाज लाग्ने, मेरो आफ्नो म मेडिकल कलेजमा काम गरेको मान्छे है, अनि अब विभिन्न एउटा ब्याचमा 120 स्टुडेन्ट पढ्थे, डक्टर थिए, पुष्पा म्याम भनेर धेरैजनाले चिन्थे होइन, र मलाई त्यो 2-3 किलो चामल बोक्न जान चाहिँ अति नै लाज लाग्ने होइन, र त्यो ठुलो नानीलाई चाहिँ मैले पठाउँथेँ र
कालो नदेखिने झोला लिएर जाऊ है भनेर भन्थे. त्यसरी चाहिँ मैले अब आजको लागि आजको छाक लिएर आउँथे, भरेको लागि चाहिँ भरेकै छाक लिएर आउँथे. अब कुखुराको खुट्टा मैले किनेर मासु खुवाउन नसकेर कुखुराको खुट्टा 30 रुपियाँ किलो दिन्थ्यो. आफू किन्न जानलाई लाज लागेर मासु पसलको चाहिँ नम्बर लिएर आएर होइन फोन गरेर चाहिँ त्यहाँ म गएर वेट गर्न नपरोस् खुट्टा जोग्दाखेरि अब कोही चिनेको मान्छे प्याक गरेर राखिदिनु, नदेखिने झोलामा गरिदिनु है भनेर. अनि बच्चाले यहाँ आएर थुथु भन्छ भनेर होइन घिनाउँछ भनेर बच्चाहरूले नदेखिने गरेर त्यो खुट्टाको नङ्ग्रा सबै आफैले काट्ने, तातो पानीमा उमाल्ने सबै गरेर, अनि बच्चाहरूले चाहिँ जे होस् दुई छाक भए पनि दुई गाँस भए पनि भात चाहिँ राम्ररी खाओस् भनेर चाहिँ त्यति धेरै मेहनत चाहिँ गर्थ्यो कि बच्चाहरूले. के कुराहरू सेयर गर्ने गर्छन् उनीहरूले, त्यो आफ्नो विगत सम्झिँदा रहेछन् कि नै सम्झिन्छ. उनीहरू कस्तो भावुक हुन्छ, उनीहरूको आफ्नै पीडा छ फेरि. उसले उनीहरूले सडकमा बिताएको दिनहरू, उनीहरूको घर फ्यामिलीसँग बिताएको दिनहरू म के अरे धेरै उनीहरूले पनि सेयर गरिरहेका हुन्छन्. उनीहरू एकातिर रुन्छन्, म एकातिर चाहिँ रुएर चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर चाहिँ लाग्छ. उहाँनीहरू चाहिँ कुनै दिन यस्तो दिन आउँछ बसेर कुरा गर्दा गर्दै गर्दा गर्दै अनि भावुक भएर आफ्नो आफ्नो कुराहरू चाहिँ सेयर गरेको हुन्छ, र उनीहरूले पनि आफूले बिताएको पीडा र मैले बिताएको पीडा चाहिँ दुइटैमा चाहिँ जम्का भेट भइदिन्छ क्या. कसैले कोही नानीहरूले चाहिँ अझ धेरै तपाईँलाई मनैमा छुने तरिकाले, मनैमा घोज्ने तरिकाले केही भनेको कुराहरू छैन त्यस्तो भन्दैन उनीहरूले जहिले पनि. मैले मलाई चाहिँ एउटा कुरा के मन पर्दैन भने, केही कुरा मैले बोलिरहेको छ भने त्यो कुरा चाहिँ मलाई दोहोऱ्यायो भने मलाई रिस उठ्छ. चुप लागेर बस्यो भने म केही गर्दिनँ, तर रिस उठिरहेको विभिन्न ठाउँमा टेन्सन हुन्छ. अनि त्यही कुरा चाहिँ तिमीले नानी यस्तो गर्न हुँदैन भन्दाखेरि त्यही कुरालाई चाहिँ उसले दोहोऱ्याएर मलाई जवाफ लगायो भने मलाई त्यो जस्तो चाहिँ नफरत एकदमै त्यसमा चाहिँ नफरत लाग्छ, किनभने मेरो एकदम डोमिनेट गरेको जस्तो मलाई फिल हुन्छ होइन. र जे भए पनि उनीहरूको म आमा हो, उनीहरूले राम्रो मलाई चाहिँ रेस्पेक्ट गरिरहेछन्, त्यसमा चाहिँ म अति नै खुसी छु. हरेक कुरामा उनीहरूबाट नै मैले धेरै कुराहरू उनीहरूबाट पनि सिकेको छु होइन. किन सानो मान्छे र गरिब मान्छेबाट केही नसिक्ने भन्ने त्यो हुँदैन होइन. र शिक्षा भन्ने सानो जन्मिने बित्तिकै बच्चाबाट पनि शिक्षा पाइन्छ र ठुलो हुन्जेलसम्म पनि शिक्षा पाइन्छ. केही कुराले पनि पुग्दा हुँदैन नि त. हामी हरेक बच्चा जन्मेदेखि, हामी त्यो नाङ्गै जन्मेदेखि, हामी नाङ्गै मर्दासम्म, नाङ्गै जाँदासम्म पनि हामीले सिकाइमै हुन्छौँ क्या होइन. हरेक कुराहरू हामी सिक्दै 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 खुड्किला पार गर्दै यहाँ माथि पुग्छौँ र हाम्रो जिन्दगी समाप्त हुन्छ होइन. एउटा भनिन्छ नि, हामी जन्मिँदा पनि नाङ्गै जन्मिएका हौँ, मर्दा पनि हामी केही पनि लाँदैनौँ, हामी मर्दा पनि नाङ्गै जान्छौँ, त्यत्तिकै एउटा कफन ओढेर जान्छौँ. त्यो एउटा कपडाले हाम्रो जिन्दगीभरको कुराहरू माफन गरिदिन्छ. हामी जे कमाएका हुन्छौँ, जे राखेका हुन्छौँ, सबै थोक खरानी भएर जान्छ हाम्रो शरीर सँगसँगै. त्यो कमाएर आर्जन गरेको धन आज तपाईँले खर्चिनु भएन, आज उनीहरूलाई खुसी पार्नु भएन भने त्यो धनको के मतलब भयो र, तपाईँले कमाएको के मतलब भयो र, तपाईँ आफै मात्रै खुसी भएको के मतलब भयो र, सबैलाई खुसी बनाउनु भयो भने तपाईँको लागि, तपाईँको नामको लागि यति धेरै मान्छेहरू खुसी भइदियो भनेपछि त्योभन्दा ठुलो खुसी अरू के हुनसक्छ र? पक्कै पनि केही पनि हुँदैन. दर्शकवृन्द, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले फजुल खर्च कहिले पनि नगर्नुहोला. तपाईँ यदि खर्च गर्न चाहनुहुन्छ भने यस्तै ठाउँमा जानुहोस्, यहीँ आउनुपर्छ भन्ने छैन. अन्यत्र ठाउँमा धेरै दिदीहरूले, धेरै दाईहरूले राम्रो काम गर्नुभएको छ, जहाँ वृद्ध आश्रम छ, जहाँ बाल केयर गृह जस्ता, यस्ता केयर बाल गृह जस्ता धेरै गृहहरू छन्, त्यहाँ गएर तपाईँले आफ्ना ती समयहरू, आफ्नो त्यो आर्थिक सहयोगहरू गर्न सक्नुहुन्छ. त्यो अनुरोध गर्न चाहन्छु. र दिदी, अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका ती मनका वेदनाहरू जो हामीलाई साटेर अलिकति भए पनि अलिकति खुसी महसुस होस् तपाईँलाई, होइन. एउटा मान्छेले भनिन्छ नि, आफ्ना पीडाहरू अरूलाई साट्न पायो भनेपछि अलिकति भए पनि त्यो खुसी भएर आउँछ, अलिकति पनि मनलाई हलुङ्गो हुन्छ भनिन्छ नि. के भन्न मन लाग्छ दिदी? नै मैले सबै कुरा भनेर मैले रुएर पनि मनको हलुङ्गो गरिसकेको छु होइन. र सहयोगी मनहरूलाई चाहिँ सधैँभरि यसरी माया गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, माया गरिदिनु होला. सक्नुहुन्न भने प्लिज, म फेरि पनि भन्दैछु, नराम्रो कमेन्ट गरेर चाहिँ मलाई मेरो मनोबल घटाइदिने काम चाहिँ नगर्नु होला. र उहाँ सरलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना. हजुरलाई चाहिँ सधैँ यसरी उन्नति प्रगति गर्नुहोस् होइन. र पैसाले मान्छे कहिले पनि ठुलो हुँदैन, व्यवहारले र मनले ठुलो हुन्छ. र जहिले पनि म हजुरलाई चाहिँ यही आशीर्वाद दिन चाहन्छु, पैसाले ठुलो नहुनुहोस् होइन, र व्यवहार र संस्कारले चाहिँ ठुलो भइदिनुहोस्. यसरी चाहिँ संस्कारी भइदिनु भयो भने हजुर जस्तो सहयोगी मनहरू भेटाउँदा बच्चाहरूमा चाहिँ एउटा चक्लेटले पनि धेरै खुसियाली भेट्छ होइन. त्यही भन्न चाहिँ चाहन्छु. र जन्मदिनको हजुरलाई फेरि पनि धेरै धेरै शुभकामना. भोलिका दिनमा दिदी, मैले के आशा गरेको छु भन्दा, आज आफ्नो बाबु एकजना सहित 17 तपाईँसँग बालबालिका हुनुहुन्छ होइन, उहाँहरूलाई भोलिका दिनमा 17 मात्रै होइन, 100 तपाईँले यसरी केयर गरेको, 100 आमा बन्न पाएको त्यो हेर्ने मन छ. र जुन नानी बेवारिसी अवस्थामा फेला पर्नु भएको थियो, त्यो आमालाई म के भन्न चाहन्छु भन्दा, तपाईँले
यो नानीलाई बरु त्यसरी फाल्नु भन्दा डाइरेक्ट कुनै यस्तै यही आएर भए पनि यहाँ जस्तै धेरै संस्थाहरूमा गएर भए पनि म यो कारणले यो नानीलाई हेर्न सकेन तपाईँहरूले हेरिदिनुहोस् न प्लिज म बेला बेलामा आएर बरु उसलाई भेट्ने गर्छु तपाईँहरूले नै उसलाई हेरचाह गरिदिनुहोस् न उसको भविष्य बनाइदिनुहोस् न ठुलो बनाइदिनुहोस् न त्यसरी पनि भन्न सक्नुहुन्छ तपाईँको मनमा अलिकति भए पनि त्यो चस्को पसिन होला त्यो नानीलाई त्यसरी कार्टुनमा राखेर त्यहाँनिर जाने बेलामा फर्किने बेलामा एकचोटि फर्केर हेर्दाखेरि त्यो तपाईँको आँखामा अलिकति भए पनि एक थोपा भए पनि आँसु झरेन होला कहीँ कतैबाट यसरी अहिले नानीलाई धेरैले चिनिरहनु भएको छ धेरैले हेरिरहनु भएको छ दिदीले जुन हस्पिटलमा जाँदाखेरि प्राप्तिका भनेर पनि त्यो पुकार्ने गरेको धेरैले चिन्ने गरेको भन्नुभएको छ अवश्य पनि तपाईँले हेर्नु भएको छ होला लुगा पसलवालाले पनि प्राप्तिका भनेर चाहिँ बोलाउनु भयो र फोटो खिच्नु भयो होइन उहाँले 200 रुपियाँ पनि छोडिदिनु भयो आफैले मैले केही भनेको थिएँ अहिले ती आमाले पनि कहीँबाट यो भिडियो प्राप्त गरेर हेर्नु भएको छ होला आज उहाँको छोरी यो अवस्थामा छिन् दिदीले आज नानीले राम्रै आमा पाइन् होइन उनको भविष्य सुनिश्चित छ अब उनको भविष्य अवश्य पनि राम्रो हुन्छ यसकारण कि हामी यहाँ आउँदाखेरि जुन तपाईँले वरपर देखिरहनु भएको नानी हुनुहुन्छ उहाँहरूले जुन संस्कार सिक्नु भएको छ जुन तरिकाले उहाँहरूको पालन पोषण भइरहेछ त्यही तरिकाले नानीको हुन्छ र भोलिका दिनमा नानी ठुलो मान्छे बन्ने छिन् ती आमालाई पक्कै पनि त्यो नराम्रो तरिकाले एउटा पाप त अवश्य पनि लाग्नेछ आफ्नो सन्तानलाई त्यसरी फालेर जानु भएको छ तर पनि उहाँलाई नराम्रो कहिले पनि नहोस् उहाँलाई नराम्रो हुँदै नहोस् नानीको भविष्य अब सुनिश्चित हुनेछ त्यो मैले भान गरेको छु र महसुस गरेको छु हुन्छ दिदी भोलिका दिनमा तपाईँसँग फेरि पनि जोडिन्छु म अवश्य पनि मलाई धेरैले फोन गर्नुभएको छ यहाँ आएर सहयोग गर्न धेरैले चाहनु भएको छ उहाँ सँगसँगै आउँछु र म एक्लै पनि तपाईँलाई भेट्न मन लाग्यो र समय मिल्यो भनेपछि अवश्य पनि आउनेछु होइन आज दोस्रो पटक हजुरसँग भेट गरेका छु होइन भोलिका दिनमा हजुरसँग यसै गरी सहकार्य गरेर यी नानीहरूको हेरचाह गर्न पाऊँ नानीहरूलाई धेरै ठाउँबाट सहयोग जुटाउन पाऊँ मेरो पनि त्यो आशा छ यहाँलाई यो समय संवाद र कुराकानीको लागि धेरै धन्यवाद भन्छु होइन